उसके अमेरिका सौंप रहे थे 1190। हामीले यसको अविदुई समय हेरौँ होला है। आज मुनवधुई हेरौँ, मुनबप दुई हेरौँ ल। मुनबप दुईमा छ आ अ य हे छुसेयो भनेको चाहिँ इ दिनुहोस् भनेर भनेको हो। बिएसटीसँग लागेर आउँछ है। अनि यो चाहिँ अनुरोध गर्दाखेरि है कुनै चिज दिनुहोस् अन्त इ दिनुहोस् भने चाहिँ पछाडि अब हुन्छ नि एउटा रिक्वेस्ट गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। जस्तो यहाँनेरि इक्जाम्पलमा छ कसरी लाउने भनेर देखाइरहेको छ है त। भिएसटीको अन्तिम भवेल आ र ओ छ भने आ छुसेयो हुन्छ है। त्यस पछाडि आ यहाँ मिस्टेक छ है अको चाहिँ अ ऊ अनि त्यस पछाडि अर्को सानो ऊ भयो भने चाहिँ अछुसेयो हुन्छ। अन्तिम भवेल यी छ भने यछुसेयो हुन्छ अनि हादा छ भन्दा तिनीहरूको हे छुसेयो भएर आउँछ है। ओदा भनेको आउनु वा छुसेयो भनेको आइदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेछ। इक्ता भनेको पढ्नु, इल्ग छुसेयो भनेपछि पढिदिनुहोस् भनेर भन्दैछ, रिक्वेस्ट गरिरहेछ। योरी हादा भनेको खाना पकाउनु, योरी हे छुसेयो भनेको चाहिँ खाना पकाइदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेछ, अनुरोध गरिरहेछ है। त्यसै नै तल दिएको छ नमु थवायो है, धेरै गर्मी छ, ज्यादै गर्मी छ, छाङमुनुल चुम यर छुसेयो भनेको चाहिँ झ्याल अलिकति अथवा कृपया खोलिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेछ। यी पाङुल पङथुए चुम न छुसेयो भनेको चाहिँ यो पाङलाई झोलामा, पङथु भनेको झोलामा कृपया राखिदिनुहोस् भनेर भन्दैछ है। नछुसे भनेको राखिदिनुहोस्। अनि खाबाङुल थुरा थुरिल्कायो भनेर भन्दैछ, झोलाभित्र होइन झोला उठाइदिऊ भनेर भन्दैछ है। थुल्दा भनेको उठाउनु पनि हुन्छ अर्थ है। थुर छुसे थुरिल्कायो भनेर भनेको चाहिँ झोला उठाउन सहयोग गरिदिउँ भनेर उसले अनुरोध गरेको है त। अनि थुर छुसे हो भनेर भनेको चाहिँ हजुर उठाइदिनुहोस्, खुमाप सुमिदा भनेको धन्यवाद। खुमा वायो यसको इन्फर्मल हुन्छ है त, खुमाप सुमिदाको। बुझिन्छ यो आ अ य छुसे भनेको चाहिँ अनुरोध, कुनै कसैलाई अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ है त। ल गाह्रो छैन, सजिलै छ। यता तल दुईमा हेरौँ त, फोगी चरम आ अ छुसेहरू सायम हेस मुन्जाङुल वानसङ हाँस्यो भनेको उदाहरण जस्तै आ अ छुसेयो लगाएर प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेर भन्दैछ। फोगीमा छ उन्दुङ्गरुल वानबुर हादा भनेको चाहिँ स्पोर्ट्स सुज है, स्पोर्ट्स सुजलाई परिवर्तन गरिदिनुहोस् भनेर भनेको है। वानबुर हादा भनेको पनि परिवर्तन गर्नु, फाकुदाको ए सरी वानबुर राधा भनेको चाहिँ तपाईँको पैसा फिर्ता लिने आफ्नो सामान अनि उसको दिने त्यो है वानबुर राधा भनेको। अनि उसले उलरुल ए सरी आ अ छुसियो लगाउँदाखेरि के बनाएछ त, उन्दुङ्गहरू वानबुर हे छुसे हो भनेर भन्दैछ है। स्पोर्ट्स सुजलाई चाहिँ परिवर्तन के भन्छ त्यसलाई, फिर्ता लिनुहोस् भनेर के भन्छ त्यसलाई, फिर्ता लिनु नै भन्छ होइन नेपालीमा, हो सर, हो फिर्ता लिनु। फिर्ता लिनुहोस् भनेर उसले अनुरोध गर्दैछ है त। नेपालमा त प्रायः जस्तो त्यसरी गर्दैन, अर्कै सामान लिएर जानु भनेर भन्छ, फिर्ताइने चाहिँ पैसै चाहिँ दिँदैन है। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूको कस्तो छ है?
तल हेरौँ त, एकमा होङ थुए नथा, यो चाहिँ जे पनि राख्न भन्न सकिन्छ है त। मूल गनुल फोङ थुए नथा पनि भन्न सक्यो। अब यसमा जस्ट यति मात्रै छ, यसलाई पुरा गरौँ। फोङ थुए नथाको के हुन्छ होला? आ छुसियो लाउँदाखेरि अ लाग्छ, नछुसे हुन्छ होला। फोङ थुए नछुसे हो हुन्छ है त। यो बोल्ने पनि अलिकति अनि प्र्याक्टिस गर्नुपर्छ होला तपाईँहरूले, नभए पछि अब इक्जाममा पास हुनुहुन्छ, त्यस पछाडि अलिकति उसमा भनेको इन्टरभ्यू दिँदाखेरि भनेको बोल्नै गाह्रो हुन्छ, अप्ठ्यारो फिल हुन्छ कि। यहाँ हाम्रो अहिले इन्स्टिच्युटमा एकजना स्टुडेन्ट त्यस्तै छन्, पास त भएको छ तर उसलाई अब जस्तो कि इन्टरभ्यू पनि लिने गरिन्छ नि त, टिचरहरूले नै लिने गरिन्छ, प्र्याक्टिस गराउनु पर्यो है। अनि उनीहरूलाई बोल्नु भन्दाखेरि उनीहरू अकमकिने होइन, राम्रोसँग उच्चारण गर्न नसक्ने, त्यस्तो भइरहेको छ कि स्टुडेन्टहरूको। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई प्रोनाउन्स गर्नु गलत भए पनि केही फरक पर्दैन, अहिले बिस्तारै सुध्रिन्छ। सुरुबाटै अब सबैको एकदम 100% प्योर कोरियन उयो बोली निस्किँदै निस्किँदैन, बानी बसाल्नु पर्ने हुन्छ, तपाईँहरूले बानी चाहिँ बसाल्नु पर्यो है, बोल्ने गर्नुहोस् है त। दुईमा, यी पाङुल फोजाङ आँटा, यो पाङलाई है यो ब्रेडलाई प्याक गरिदिनु भनेर भन्दैछ है त। अब के हुन्छ त लगाइ हेर्नुहोस् त, आउँछुलाई हेर्नुहोस् त, यहीँनिर पनि छ यो एन्सर त। ई यसमा चाहिँ पाङुल के छ, फोजाङ हे छुसेयो, ई पाङुल फोजाङ हे छुसेयो, ई पाङुल नहेरी फोजाङ त छुसेयो, पाङुल फोजाङ फोजाङ हे छुसेयो है। सुरु सुरुमा गाह्रो छुसेयो हुन्छ, गाह्रो भए पनि हिम्मत हार्नु हुँदैन है, फोजाङ मिस्टेक हे भए पनि छुसेयो। बोल्नु, नो प्रब्लम, बिस्तारै सुध्रिन्छ ल। तिनमा छ, यी उयुहरू फाकुदा भनेर भन्दैछ, यो दुधलाई चेन्ज गरिदिनु भनेर। अब यी उयुहरू के हुन्छ त, हो यी उयुहरू फाकु छुसे हो हुन्छ है त। यो ठुलो उ अथवा टीवाला उ प्लस अ भयो भने उ उच्चारण हुन्छ है त, त्यही भएर फाको छुसे हो है। चारको, आछिमै छनुवा हाँदा बिहान फोन गर्नु भनेर भन्दैछ है। आछिमै के हुन्छ त, अछिमी छनवा चुसेउ छनुवा छुसेउ अछिमी छनवा हे छुसेयो है। खाँदा जति सबै हे छुसेउ हेमा हुन्छ, अब छुसियो त छुसियो भइहाल्यो। त्यसै गरी पाँचमा छ, उम्सेको मान्दुल्दा, के हुन्छ त्यसको, उम्सिगुल मान्दुरा छुसेयो, दुरा छुसेउ उम्सेगुल मान्दुरा छुसेयो उम्सिकुल है, छुसयु सजिलो छ। अब यो युहान फ्योहानमा छ, तपाईँको युज हुने खालको अभिव्यक्ति है त। छुमाल छाल छिनेस चयो छिनेस चयो भनेर भन्दैछ है, भनेपछि सप्ताहन्त राम्ररी बिताउनु भयो भनेर सोधेको है त। अलिकति हुन्छ नि कन्भर्सेसन, अब सप्ताहन्तमा कसरी स्टार्ट गर्ने त, त्यही नर्मल्ली है त्यस्तो बेला प्रयोग गरिन्छ। अब भन्दैछ, सुमाल छाल छिनेस चयो भनेर सोधेको है, डिड यु इन्जोय द विकेन्ड भनेर भन्दैछ, राम्रोसँग बिताउनु भयो त आफ्नो सप्ताहन्त भनेर भन्यो। अनि नाले भन्दैछ, ने खोयाङ छिङ्गोरुल मान्नास छेमी इत्के नुरस चयो नुरास नोरास चयो भनेर भन्दैछ है। हजुर, गाउँको साथीलाई भेटेर रमाइलो गरी डुल्यौँ भनेर भनेको है त।
उसले सप्तान्तमासी गाउँको साथीलाई भेटेर डुल्न गएछ, त्यसरी उसले राम्ररी बितायो है। अब कुनै बेला त्यसरी युज गर्न सकिन्छ आफ्नो साथीहरूलाई, हुन्छ नि कोही कोही त मिल्ने साथीहरू, पढ्दै गरेको साथीहरूलाई त्यसरी सोध्न मिल्यो है। ल वालदुङमा हेरौँ त, फोगी छरम छिङ्गु वा इयागी हे फोसे हो भनेको चाहिँ उदाहरण जस्तै गरी साथीसँग है कुरा गरी हेर्नुहोस् भनेर भन्दैछ। साथीसँग वार्तालाप गर्नुपर्ने है त यो उदाहरण जस्तै नै। उदाहरणमा चाहिँ कसरी छ भन्दाखेरि छुइन भनेको पसले, सुन्निम भनेको चाहिँ दुईटा अर्थ दिन्छ, एउटा पाहुना एउटा ग्राहक है। अब घरमा कोही सुन्निम आउनुभयो भने, घरमा आउनुभयो भने त्यो पाहुना भयो, सुन्निम नै लाग्छ। र पसलमा कुनै मान्छे आयो भने, खरिददार आयो भने चाहिँ ऊ ग्राहक हुन्छ है त। सुन्निमले दुईटा अर्थ दिन्छ। छुइनले भन्यो असहोसे हो, कृपया आउनुहोस् अथवा वेलकम छ हजुरलाई भनेर भन्दैछ। सुन्निमले साक्वा इसयो भनेर सोध्यो ग्राहकले है, स्याउ छ भनेर सोध्दैछ। अनि फेरि पसलले भन्दैछ ने इसयो हजुर छ, सुन्निमले सोध्दैछ। अलमा हेऱ्यो एउटाको सोधेको है उसले, एउटाको कोरियामा एउटा एउटा गरी बेच्छ है, त्यो केजीको हिसाबमा किन्नु थाल्यो भने त एकदमै महँगो पर्छ, त्यही भएर गोटामा बिक्छ कोरियामा चाहिँ। अलमा हेयो कति हो भनेर सोध्यो, अनि छन्वन हेयो भनेर पसलले भन्दैछ एउटाको 1,001 है। सोनिमले थासत के चुसेयो भनेर भन्यो, पाँचवटा दिनुहोस् भनेर भन्यो। अब यसरी नै है तपाईँहरूले सकेसम्म साथीहरूसित कन्भर्सेसन गर्ने है त, सक्नुहुन्छ भने राम्रो, सक्नुहुन्न भने त्यो पनि इट्स ओके। ल यहाँनिर चाहिँ माथिको यो फोगी हेरेर मिलाउनु पर्ने दिनुपर्ने क्वेसन हो के छ भन्दाखेरि, आल्माजुन मारे ठिक खासे हो भनेको चाहिँ मिल्ने कुरामा टिक लाउनुहोस् भनेर भन्दैछ। एकमा महसुल शास्त्र हो, के किन्नुभयो भनेर सोध्यो, माथि के किनेको छ त, सुबाक कि सागुवा। सागुवा त स्याउ किनेको उसले। अनि हेन्गे अल्मा हेयो भनेर भन्दैछ, एउटाको कति हो, एउटाको 1,000 हो। अनि म्याथ के शास्त्र हो, कतिवटा किने हो त, के शास्त्र हो। यहाँनेरि क्विज दिएको छ है, क्विज चाहिँ खासमा गर्नुपर्ने चाहिँ पर्दैन, अब यसलाई हेर्दाखेरि पनि भयो नहेर्दा पनि है, के हेर्ने नहेर्ने कि हेर्ने हेर्ने सर। इगो सुन मुहसिल कायो भनेपछि यो कुरा के हो भनेर भन्दैछ है। इगत भनेको यो चिज अथवा यो कुरा के हो भनेर सोध्दैछ उसले। एक नम्बरमा छ, अब हिन्ट दिएको है यो चाहिँ, खथुन छोराक छोरोक सेगिए हो भनेको चाहिँ बाहिरको भाग हरियो कलरको छ अरे है, हरियो कलरको हुन्छ। अनि दुईमा आनुन पालगन सेगिए हो, आन भनेको भित्र, भित्र चाहिँ रातो कलरको हुन्छ भनेर भन्दैछ। हिन्टहरू है यिनीहरू, सोच्नुहोस् है के हो होला, बाहिर हरियो भित्र रातो हुन्छ भनेर भन्दैछ। अनि छुलमुनिका इच्छा हो भनेपछि त्यो बाहिरपट्टि चाहिँ स्ट्राइप, त्यो धर्के धर्के हुन्छ नि, त्यो के भन्छ त्यसलाई, धर्का नै त होला नि होइन, स्ट्राइप भनेको धर्का नै हो खासमा चाहिँ, कल के अरे बाहिरपट्टि भनेको धर्का हुन्छ भनौँ न, धर्का हुन्छ भनेर बुझ्नुहोस् है। अनि यरुम ख्वाइले हो भनेको चाहिँ गर्मी यामको फलफुल हो भनेर भन्दैछ। के हुन्छ त, बाहिर हरियो भित्र रातो, अनि त्यस पछाडि बाहिरपट्टि
त्यो स्ट्राइप्स धर्का धर्का हुन्छ भनेर भन्दैछ, अनि गर्मियामा खाने फलफुल हो भनेर भन्दैछ, के हो त त्यो? खरबुजा सुबा सुभाग्य एकदम सजिलो छ। अब छङ्गुमा हेरौँ ल जानकारी। यसमा चाहिँ हाम्रो कपडाको बारेमा छ, उइर्यु भन्ने छ है। यसमा उइर्यु र उइर्योमा नजोडिनुहोस् ल। उइर्यु भनेको कपडा भयो, त्यसैमा उइर्यु भनेको चाहिँ उपचार, छिल्यो भनेको पनि उपचार, अनि ओत भनेको पनि कपडा नै है। नजोडिनुहोस् ल, यो अलिकति एडभान्समा गइसके पछाडि अलिक झुक्काउने खालको क्वेसन दिन्छ, उइर्यो र अनि उइर्योमा। यो सायद सबैलाई आउँछ होला। यसमा जान्नुपर्ने चाहिँ अब कपडामा कुन चाहिँ, अब जस्तै यो पढ्दैछन् बुझिन्छ है त। छेमा, छेमा भनेको फ्रक, फाजी पाइन्ट, टिसेछु भनेको टी सर्ट, र छाम्बा भनेको चाहिँ ज्याकेट। यिनीहरूलाई भनेको लगाउनु सबै, यहाँनिरको यो इत्ता सिन्दा अनि किदा हादा सुदाहरू छ नि, मेदाहरू छ नि। अब मेदा भनेको त बाँध्नु भन्ने भइहाल्यो, त्यो यसमा चाहिँ बोक्नु अथवा लगाउनु भन्ने टाइपको अर्थ दियो। बाँकीको चाहिँ मेन भनेको सबैले लगाउनु भन्ने अर्थ दिन्छ नि त होइन। कुन कुन चिजमा के लगाउने त, अब सिन्दा लगाउने कि इप्ता लगाउने कि सुदा लगाउने कि हादर लगाउने कि किदा लगाउने, मेन यो इम्पोर्टेन्ट छ है त। इक्जाममा पनि आउन सक्छ यो चाहिँ। अब माथिको यो छिमा फाजी तिस्याछु र छाम्बालाई इप्ता लगाउने है। फाजी रुल इप्ता हुन्छ, छिमा रुल इप्ता हुन्छ है, त्यस पछाडि तिस्याछु रुल इप्ता हुन्छ, छाम्बारुल भित्ता हुन्छ। त्यसै गरी तलको छ उन्दुङ्वा भनेको स्पोर्ट्स सुज भयो, खुदु भनेको छालाको जुत्ता है, केटाले लगाउनेलाई पनि खुदु नै भन्छ, केटीले लगाउने छालाको जुत्तालाई पनि खुदु नै भन्छ। अनि सुल्लिफा भनेको चप्पल, अनि छाङ्वा भनेको चाहिँ गमबुट, यिनीहरूलाई भनेको सिन्दा लगाइन्छ। प्लस यहाँ तल पनि दिएको छ याङमाल, मोजालाई पनि सिन्दा नै हुन्छ है त। खुट्टामा लगाउने चिज जति सबै सिन्दा है त। खुट्टा भने यता तल पुरा पैतालातिर लगाउने चाहिँ है, त्यो स्पोर्ट्स सुज पनि भयो, खुदु छालाको जुत्ता पनि भयो, सुलिफा पनि भयो, मोजा पनि भयो, छाङ्गुवा गम्बुट पनि हुन्छ है सिन्दा। अनि छाङ्गा भनेको पन्जा, पन्जालाई चाहिँ किदा प्रयोग गरिन्छ है त। किदा भनेको अड्काउनु मेन चाहिँ, अब कप कुनै चिज लगाउने उयसमा अर्थ दिने बेलामा चाहिँ किदाले भनेको लगाउनु पनि अर्थ दिन्छ है त। अनि मुक्तोरी, गलबन्दी, गलबन्दीलाई चाहिँ हाँदा लगाइन्छ, र मोजा भनेको टोपी, टोपीलाई सुदा है। अनि नेकथाईले, नेकथाईलाई चाहिँ मेदा लगाइन्छ है। अर्को ए बोट आयो है, त्यो तपाईँले इङ्ग्लिस मुभी हेर्दाखेरि त्यो सुटमा लगाएको हुन्छ नि, एउटा कालो कलरको ट्याक्कै यहीँ घाँटीसम्म मात्रै भएको नझुन्डिने खालको, त्यसलाई बोटाई भन्छ होइन। त्यो बोटाई पनि मेदा नै हुन्छ है। अनि खाबाङ, झोला, झोला जति सबै मेदा हुन्छ, नेकटाई पनि मेदा हुन्छ। अनि आङ्ग्याङ र सनग्लास, आङ्ग्याङ भनेपछि पावरवाला चस्मा, सनग्लास भनेको चाहिँ जस्ट नर्मल है घाममा लगाउने चस्मा, तिनीहरू सुधा हुन्छ। बुझ्नुभयो? यो मिनिङहरू त सजिलै आउँछ होइन, तर यसमा चाहिँ कुन चाहिँ लगाउने हो त त्यसमा चुकिनु भएन है। मेन इम्पोर्टेन्स चाहिँ त्यो हो यसको, छङ्बोको माथि लगाउने कपडा अथवा तल लगाउने कपडालाई के लगाउने, अनि त्यस पछाडि पैतालातिर लगाउनेलाई
के भन्ने, कुन चाहिँ शब्द प्रयोग गर्ने, त्यस पछाडि औँलामा लगाउने चिजहरूलाई के लगाउने, घाँटीमा बेर्ने चिजलाई के लगाउने, है त्यो चाहिँ जान्नु पर्यो ल। त्यसरी ल अब हेरौँ, सुरुमा इल्की पढौँ, त्यस पछाडि थुत्की सुन्नुपर्छ ल। इल्कीमा छ एकदेखि तिनसम्म पिक्चर हेरेर शब्द छान्नु पर्ने है। थाउम खुरमुल खुरिमुल फोगो मान्डुन थानाना मुन्जाङ फोरोसिप्सियो। तल दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्दैछ। एक नम्बरको के होला? सजिलो फोन रहेछ। फोन फोन है, मूल भनेको पानी, छुसु भनेको जुस, खादु भनेको कार्ड है। अनि दुई नम्बरको चाहिँ के होला त? सागुआ है, यो पोदो अङ्गुर पनि होइन, सुभा खरबुजा नि होइन, ओरेन्जी ओरेन्ज पनि होइन, सुन्तला होइन। तिन नम्बरको के हो त, के हुन्छ त यसको? फिस आयो फिसायो हुन्छ है त, महँगो छ, 50,000 वन देखाइरहेछ, एकदमै महँगो छ। सायो भनेको सस्तो छ, स्थायो भनेको छ, अपसायो भनेको छैन। यिनीहरू पिक्चरहरू गाह्रो छैन, सजिलो छ। चार नम्बर हेरौँ है त, गाले भन्दैछ यी ओरेन्ज ड्यास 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 लिए यो सुन्तला ड्यास हो भनेर भन्दैछ। अनि नाले आन्सर दियो इछन वन लिए यो भनेको 2001 हो भनेर भन्दैछ। अब एकमा अलमा कति नुगु को अधि कहाँ अन्जे कहिले, कुन चाहिँ लाग्छ त यसमा? अलमा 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 लाग्छ है त। र अलमाले कति भन्ने अर्थ दिन्छ भने अलमानाले पनि कति नै भन्ने अर्थ दिन्छ। डिफरेन्स थाहा छ अलमाना र अलमाको? छैन सर। अल्मा भनेपछि प्राइस सोद्धाखेरि कति भन्ने अर्थ दिन्छ भने अल्मानाले चाहिँ टाइममा कति भन्ने अर्थ दिन्छ है। अल्मा प्राइस सोद्धाखेरि युज गरिन्छ भने अल्माना चाहिँ टाइम सोद्धाखेरि है, प्राइस र टाइम। जस्तै कि कुनै ठाउँको नामले, जस्तै कि मेरै मेरै जन्मथलो है त, इटहरी इटहरीदेखिको काठमाडौँ आउन कति टाइम लाग्छ भनेर सोद्धाखेरि चाहिँ त्यो अवस्थामा अल्मा नै लाग्छ है त। अनि जस्तै कि कुनै चिज किन्दाखेरि है, यिनीहरू छँदैछ ओरेन्ज किन्दाखेरि कति प्राइस हो भनेर सोद्धाखेरि चाहिँ अल्मा। बुझिन्छ अल्माना र अल्मा प्रयोग गर्दाखेरि। पाँचमा हेरौँ, यी उन्डुङ ओमान ओछन वन हेयो यो स्पोर्ट सुज चाहिँ 55,000 वन हो भनेर भन्दैछ। गाले नाले भन्यो चोम फिसायो अलि महँगो भयो। ड्यास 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 छ, अब के भन्छ त ड्यासमा? फेरि गाको पनि रहेछ, हेरौँ है त। आरस भयो बुझे, ओमान वन छुसे हो, 50,000 दिनुहोस् भनेर भन्दैछ। अब के हुन्छ त? एकमा छ न चुसियो राखिदिनुहोस्, फाफो चुसियो परिवर्तन गरिदिनुहोस् चेन्ज गरिदिनुहोस्, अनि फाक्का चुसियो घटाइदिनुहोस्, कोजाङ्गे चुसियो प्याक गरिदिनुहोस्। के लाग्छ त्यसमा? काक चुसियो चुसियो काक्का चुसियो है त, उसले घटाइदिनुहोस् भनेर भन्दैछ। अब यसमा चाहिँ प्राइसको कुरा गरेको है, प्राइस घटाइदिनुहोस् भनेर अनुरोध गर्दैछ। यता वाक्चाङ यान्सुपमा छ थप अभ्यासमा एक नम्बरको के होला? सिन्योङ खादु खाटु सिन्योङ खादु है, क्रेडिट कार्ड खोज्दैछ उसले। याङकुम भनेको नगद, छिफे भनेको नोट, अनि थोङजन भनेको सिक्का पैसा है त। दुईको चाहिँ के हुन्छ होला?
수박이 두통 있어요? 수박이 두통 있어요. 수박 병 많이 두 보다 간다케리 보니까 많이 통 많이 보지 볼 아까도 버스터로 간다케리 아니 툴로 아까도 해다 Golo Bosto, like on the head, Toma Ganinza, original numbers, private inza. Ekmata Subagi, Tung is Sayon. Corbuza, Eutasa, Egotane, Wata Gotane, or the Dixa, Tung Lebani, Eutasa, and Bandesa, Absundi Masubaki, Tung is Sayo. Corbuza, Dui Watasa, Anne, Subagi, Hanpyang is Sayo, Avayota Mille Milena. प्यङ भनेको चाहिँ बोतलहरू भन्दाखेरि युज गरिन्छ है ल तिनमा छ ई ओसी चोम छागायो यो कपडा चाहिँ अलिकति सानो भयो भनेर भन्दैछ है त कोरम फाक्व थोरै गायो त्यसो भए चेन्ज गरिदिउँ त भनेर भन्दैछ है अनि गाले फेरि भन्यो नि ड्यास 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 है अब के हुन्छ त न छुसियो राखिदिनुहोस् क्योवान हे छुसेयो परिवर्तन गरिदिनुहोस् वान बुढे छुस्यो भनेपछि अब त्यो पैसै फिर्तामा आएको होस् त सामान दिएर त्यो भयो त्यस पछाडि फोजाङ्गे छुस्यो भने चाहिँ प्याकिङ गरिदिनुहोस् के लाग्छ त त्यसमा दुई नम्बरको लाग्छ है त खेवान फाकुदा भनेको फिसुतानमा लो है एउटै अर्थ दिन्छ त्यही भएर दुई नम्बरको एन्सर भयो यसको चारमा छ असहोसे हो गाले भन्दैछ है असहोसे हो मल थोरै खायो कृपया आउनुहोस् के लिनुहुन्छ अथवा के सेवा गरौँ त भनेर भन्नु खोजेको है उसले नाले भन्यो ओरेन्जी इसयो सुन्तला छ सुन्तला छ भनेर भन्दैछ नाले भन्यो ने इगन छन् इगो छगन छन् ओबेक वनिए हो भनेर भन्दैछ गाले चाहिँ के भन्यो हजुर यो चाहिँ है उसले दुईवटा चिजलाई पोइन्ट आउट गरेर भन्दैछ इगन भनेको यो चिज चाहिँ अब यो चाहिँ छन् वन हजार वन हो भने अर्को चाहिँ कुगन भनेको चाहिँ अथवा छगन भनेको चाहिँ त्यो चाहिँ 1501 हो भनेर भन्दैछ है त अब नाले भन्यो खुरम त्यसो भए ड्यास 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 अब के भन्यो त है मधु अल्मा हेऱ्यो जम्मा कति भयो है म्याथ के थुरेलकायो कतिवटा लिनुहुन्छ अथवा कतिवटा दिउँ भनेर भन्दैछ यो थासत के छुसे हो यो चाहिँ पाँचवटा दिनुहोस् भनेर भन्यो साग वा थासत के छुसे हो भनेर भन्दैछ चारमा सुन्तला पाँचवटा दिनुहोस् भनेर भन्दैछ अब के हुन्छ त यसमा एन्सर चार नम्बरको चाहिँ तिन नम्बर हुन्छ है एन्सर उसले सस्तोवाला लगिरहेछ है त हजार वन भएको चाहिँ पाँचवटा दिनुहोस् भनेर भन्दैछ 1500 वाला लगेन इग भनेको यो चिज चाहिँ पाँचवटा दिनुहोस् अब चारको पनि मिल्ला मिल्ला जस्तो लाग्यो होला हजुरहरूलाई माथि हेर्नुहोस् त ओरेन्जको कुरा गरेको छ है सुन्तलाको होइन त्यही भएर तिन नम्बरको एन्सर हुन्छ मधु मधु अलमा यो जम्मा कति हो भनेर भन्दैछ उसले त्यो त हुँदै होइन त्यस पछाडि म्याथ के थ्रिल गयो कतिवटा लिउँ भनेर यो पसरले सोध्ने हो उसले त अब यहाँ कस्टमरले कस्टमरको एन्सरमा हामीले एन्सर लाउनु पर्नेछ है त्यही भएर चार नम्बरको चाहिँ तिन एन्सर त्यसै गरी पाँचमा छ अझै सिजाङ हेर्छ कुन्दुङ वारुल सासयो हिजो बजारबाट त बजारमा स्पोर्ट्स सुज किने खुरन्दे छोगुम खिस्स खाप्सु तर अलिकति महँगो भएर मूल्यलाई अब उसले के गर्यो त है ड्यासमा एकमा छ स्वस्य भनेको दिए है छुदाबाट स्वस्य आतपत लागेर पास्ट टेन्समा भएको छ दिए भनेर भन्दैछ अनि काक्कास भनेको घटाए
नसयो राखे फाको सयो चेन्ज गरे परिवर्तन गरे के हुन्छ त अब दुई नम्बर कान्छ दुई नम्बर हुन्छ है त काकासै काका सयो हुन्छ घटाए उसले प्राइस चाहिँ घटाएको छ अब थुत्की सुनौँ ल यसको हामीले थेवाको त सबै कन्टिन्यू सुनेको हो नि होइन हो सर हो यो हरेक पालि किन डाउनलोड गर्नु भन्छ सबै डाउनलोड गरेर राखेको छ मैले त राखे पनि जति चोटि युज गरे उति चोटि डाउनलोड मान्छ छ त्यो चाहिँ अलिकति स्याउ रहेछ है ल सुन्नुहोस् है त11과 EPS 토픽 듣기 1에서 3번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 수박 ल एक नम्बरको बजिसक्यो कतिले थाहा पाउनुभयो कतिले थाहा पाउनु भएन एक नम्बरको के चारको छ ल ठिक छ दुई नम्बरको सुनौँ न ल 2번 물 के भने त मूल पानी एक नम्बरको एक नम्बरमा छ है अब तिन नम्बरको सुनौँ है 3번 라면 두 개 के भन्यो रामेन टु गे दुईवटा चाउचाउ दुई नम्बरको है त एन्सर त्यसै गरी चारको सुनौँ पहिला अप्सन पढ्नुहोस् है त अनि म बजाइदिन्छु ल चारको पाँचको दुइटै हेर्नुहोस् है म दुइटै एकैचोटि बजाइदिन्छु ल 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 이 사과 얼마예요? 운은저 데스코 4 넘버고 3 넘버고 3 넘버는 잘라서 3 넘버고 저에 유스 셀 커피 뷰 भनेर भन्दैछ है प्राइस सोध्दैछ उसले स्याउको कति प्राइस हो अब त्यसमा चार नम्बरमा त्यही एउटा मात्र छ प्राइस भनेको त्यही भएर चार तिन नम्बर एन्सर पाँचको 5번 뭘 드릴까요? 게 हुन्छ एन्सर 잘해요 우유 주세요 우유 주세요 के लिनुहुन्छ भनेर सोधे है के दिउँ अथवा के लिनुहुन्छ भनेर सोध्दैछ उसले उयो चुसे भनेको दुध दिनुहोस् भनेर भन्दैछ उयो यही हो भनेको दुध हो अनि यज्ञ यहाँ छ यज्ञ नस्यायो भनेको यहाँ पिउनुहोस् भनेर भन्दैछ अब वाक्छङ यन्सो पनि हेरौँ ल एक र दुई नम्बरको एक नम्बरको के हुन्छ त दुईवटा मात्रै रहेछ यसमा एक नम्बरको यता सुन्नै पर्ने रहेछ ल 11과 1 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 사과 두 개 하고 주스 세 잔 주세요. 라 밀라노스 테슬라. 뭐 뭐지? 4 넘버고
दुईटा स्याउ र तिनटा जुस भनेको जस्तो। एकचोटि फेरि सुन्नुहोस् है त। ओके,내용과 관계 있는 그림을 고르십시오. 사과 두 개 하고 주스 세 잔 주세요. 시어로 남자 짧게 오 언니라. 엑담 시어네요 sir. 시어 sir. 짧게 오이다 했어. 시어 두 워터라 주스 세 틴 글라스 틴 오 언니라 반대사에. 두이커. 2. 질문을 듣고 알맞은 대답을 고르십시오. 봉투에 넣어 드릴까요? 네, 넣어 주세요. 네, 넣어 주세요. 이게 나머지 뭐? 라는죠? 나머리 라운드 테스마 हजुर राखिदिनुहोस् भनेर भन्दैछ। अनि दुईमा चाहिँ ने पङ्क्तुए नसयो भनेको हजुर झोलामा राखे भनेर भनेकै पास्ट टेन्स युज गरेको छ। तिनमा छ आनियो काका छुस्यो भनेको होइन घटाइदिनुहोस् भनेर भन्यो। चारमा छ आनियो फुङ्तुगा सायो होइन खाम चाहिँ अथवा झोला चाहिँ सस्तो छ अथवा त्यो सस्तो छ नै भनेको है। यसमा अर्को प्याकिङ गर्ने मिल्दैन यसमा। ल हाम्रो च्याप्टर 11 पनि सक त्यो है। यसमा कुनै नबुझेको चिज छ भने भन्नुहोस् है त। दुई मिनट ल एघारको बारेमा 11 च्याप्टरको बारेमा कुरा गर्नुहोस् त। कुनै अप्ठ्यारो चिज लागेको नबुझेको चिज केही छ? छैन सर, यो ग्रामर चाहिँ अलिअलि गाह्रो हुन्छ। ग्रामर पनि यो गाह्रो छैन है त। कुनै चिज दिनुहोस् भनेर आग्रह गर्दाखेरि है यो पनि अनुरोध नै गरेको हो। छुसे भनेको अनुरोध गर्दाखेरि आग्रह गर्दाखेरि भनेको छुसे प्रयोग गर्यो भने यो पनि त्यही नै हो है। आग्रह गर्दाखेरि नै हो यी दिनुहोस् र दिनुहोस् भन्ने अर्थ दिन्छ। कुनै गाह्रो छैन। ल हामी 12 हेरौँ ल त्यसो भए। अब बाह्रमा छ फ्याङ्गन यप्पे याकुगी इसयो है। अस्पताल अगाडि औषधि पसल छ भनेर टपिक छ हाम्रो। हाकसुप आनेमा सिकाएको उद्देश्य अथवा सिकाएको जानकारीमा के छ भन्दाखेरि फाइन्डिङ अ लोकेसन एन्ड द वे कुनै डिरेक्सन है ठाउँ पत्ता लगाउने तरिका त्यसको बारेमा पढ्दैछौँ। ग्रामरमा छ सेयो उसेयो र रो उरो। गर्नुहोस् अथवा गर्नुहोस् भन्ने अर्थ दियो, नुहोस् भन्ने अर्थ दिन्छ है से उसेले। अनि रो उरो भनेको त टन्नै छ, लेदेखि बाट द्वारा मा भन्ने छ है। लोकोमोटिभ भर्ब्स भनेको त के हो? लोकेसन सम्बन्धीको क्रिया र लोकेसन ठाउँ अनि डिरेक्सन दिशा है। इन्फर्मेसन एन्ड कल्चरमा छ बाटोको बारेमा रहेछ है, सडकको बारेमा स्ट्रिट्स बाटोमा के हुन्छ त त्यसको बारेमा रहेछ। ल थेवा एकमा हेरौँ। कति साह्रो खोप्लायो। ल थुवान र यजा एउटा कुनै केटी रहेछ, थुवान र केटीको कुराकानी रहेछ है। थुवानले भन्यो यी खनमुरे
उनेङी इच्छा हो यो भवन भित्र है भवनमा है भवनभित्र ब्याङ्क छ भनेर सोध्दैछ थुवानले केटीले भन्यो नि इच्छा हो हजुर छ थुवानले फेरि सोध्दैछ उनेङी अदिए इच्छा हो ब्याङ्क कहाँ छ भनेर भन्दैछ अनि यजाले भन्यो छिहा हानछुङे इच्छा हो अन्डरग्राउन्डको एक तला है वहाँनिर त बिल्डिङहरू भनेको अन्डरग्राउन्ड पनि हुन्छ त्यही भएर ग्राउन्ड लेभल भन्दा एक तला मुनि है यो छिहा हानसुङ भनेको चाहिँ अन्डरग्राउन्डको एक तलामा छ भनेर भन्दैछ छिहा रो नेरिया खासे हो भनेको तलतिर जानुहोस् भनेर भन्दैछ है कुनै नबुझेको वर्ड छ यसमा गाह्रो भनेको यहाँनिर छिहा र अदिए सयो भन्ने होला त्यसमा अलिकति गाह्रो होला अनि निर खाँदा भनेपछि ओर्लेर जानु है अनि ओल्ला खाँदा भनेपछि उक्लेर जानु माथि चढ्नु भनेर भन्छ त्यसको लागि माथितिर जानुलाई चाहिँ उहिरो खासियो भन्छ तलतिर जानुहोस् भनेर भन्यो भने छिहारो निर खासियो भनेर भन्छ है ल छिहा भनेको के रहेछ है त बेसमेन्ट भनेको त्यो अन्डरग्राउन्ड है के भनेछ त इक्जाम्पलमा उनीङी छिहाए इस्यो भनेको ब्याङ्क चाहिँ अन्डरग्राउन्डमा छ भनेर भन्दैछ सिक्ताङी छिहा हानछुङे इस्यो रेस्टुरेन्ट चाहिँ अन्डरग्राउन्डको एक तलामा छ भनेर भन्दैछ है छिया भनेको अन्डरग्राउन्ड विदेशमा त खत्रै खत्रै हुन्छ होला देख्न पाए छैन गएर सबैले हेर्नु है त अदिए इसयो भनेको चाहिँ कहाँ छ भनेर सोध्दैछ उसले सोध्ने बेलामा ठाउँ सोध्ने बेलामा कहाँ छ भनेर सोध्ने अनि अनि अदिए इसयो हस्पिटल चाहिँ कहाँ छ भनेर सोध्दैछ उसले गाह्रो छ त यो छैन है ल दुईजनाले पढौँ त यसलाई को को हुनुहुन्छ विष्णुजीको अलिकति नेटमा समस्या हुन्छ होला आज नेत्र अधिकारीजीले पढ्नुहोस् त्यस पछाडि अर्को भनेको रेजिना गुरुङले पढ्नुहोस् त नेत्र अधिकारीले थुवानको पढ्नुहोस् रेजिनाजीले यजाको पढ्नुहोस् है त मित्रजी थुवानको पढ्नुहोस् अनि रेजिनाजीले यजाको है त सुरु गर्नुहोस् भने यी खनमुन खनमुरे नेङ्गुल इसायो उनेङ्गी इसायो यो भवनमा ब्याङ्क छ भनेर सोधे है त ल रेजिनाजी उहाँ हुन्न मैले भने ल मायाजीले पढ्नुहोस् त मैले हजुर रियाजाको याजाको ने इसायो हजुर छ उनेङी अदिए इसायो नेपालमा भन्नु है मेरो बाल हो सर वा नेत्रजीले नेपालीमा पनि भन्नु पर्यो ल उनेङी अदिए इसायो भनेको के हो अर्थ लाग्छ ब्याङ्क कहाँ छ है त ल मायाजी कन्टिन्यू
अनि अन्डरग्राउन्डको एक तलामा छ, अच्छा अनि चियारो नेरे खासे हो, अन्डरग्राउन्डबाट ओर्लेर जानुहोस्, बाटा होइन है, तिर अन्डरग्राउन्डतिर ओर्लेर ओर्लेर जानुहोस्। जानुहोस्। ल अझै एकजना दुईजनालाई फेरि लाउँछु है त। एकजना अमृता जोशी अनि एकजना युवराज रावजी है त। सेम युवराजजीले ठुवानको पढ्नु अनि अमृताजीले चाहिँ यजाको। सर नमस्कार। नमस्ते। यतिखेर नमस्कार, क्लास सक्नु लाग्यो त हो। ठिक छ, हजुरले अहिले बोलाउनु भएर होला नि सर। ल ठिक छ, के छैन, यी खनमुरे उनिङ यी इच्छायो। यो भवनमा ब्याङ्क छ। भुवानजीले त सकिसक्नु भयो त अमृताजी। मेरोमा साउन्ड के भएछ? मेरोमा पनि आइरहेको छैन। हेलो, उहाँले पढ्नु भएको छैन त्यही भएर। सुमिनालाई पढ्न लाउनु न सर, उहाँ नपढ्ने रहेछ क्या हो। ल सुमिना चाहिँ पढिदिनुहोस् ल। सुमिनाजी यजाको पढ्नुहोस् त। खै त हेलो सुमिनाजी, म्युटै अन गर्नुहुन्न सर। रोहिणी राज के हो, रोहिणी त होला नि, रोहिणी राज मैनालीजीले पढ्नुहोस् त यजाको। थुवान विगनमूले उन्ने यजाको उन्ने तयो यजाको ने इसयो। हजुर हो, हजुर छ है। ल युवराजले थुवानको फेरि कन्टिन्यू गर्नुहोस् त। उनेङी अध्ये इच्छायो। ब्याङ्क कहाँ छ? इच्छिया इच्छिया इल्सुङ ए यो अन्डरग्राउन्ड हन्सुङ यो अन्डरग्राउन्ड अन्डर के अरे अन्डरग्राउन्ड एक तला मुनि छ। अर्को पनि छ है, छियारो छियारो नेरेगासे हो भनेको ओर्लेर जानुहोस् है। ल यहाँनिर क्वेसन पनि सकौँ ल। थुवान सिनन अधिए खायो। थुवानजी चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्दैछ। कहाँ जान आँट्यो? अभि एकमा छ इदोङ थोङसा है। इदोङ थोङसा भने चाहिँ चलायमान क्रिया। निर्य खाँदा भनेको ओर्लेर जानु भयो भने निर्य ओदा ओर्लेर आउनु है। पिक्चर हेर्नुहोस् है त, जाने मान्छे र आउने मान्छे है, प्लस अब
यो सेतो कपडा लाउने पहेँलो कपडा लाउने मान्छे हेर्नुहोस् है त, पहेँलो कपडा लाउने त ऊ तलको तलै नै जाँदैछ। अर्को अब तपाईँहरूलाई तल जानुहोस् अथवा माथि तलतिर आउनुहोस् भनेर हुन्छ नि एउटा भन्ने मान्छे हुन्छ नि, उसले चाहिँ कसरी भन्छ त, तल भएको मान्छेले निर्य उदा भनेर भन्छ भने माथि भएको मान्छेले तलतिर जानुहोस् भन्दाखेरि चाहिँ निर्य खाँदा भन्छ है, बुझ्नुभयो? यो अलिकति झुकाउने छ है त, इक्जाममा आउँछ है यो यस्तो खालको क्वेसन। निर्य खाँदाको लागि तपाईँलाई तलतिर जानुहोस् भन्नको लागि चाहिँ यो जो भन्ने व्यक्ति छ त्यो मान्छे चाहिँ माथितिर हुनु पर्यो है, माथिको तलामा हुनु पर्यो, त्यस पछाडि तलतिर जानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ निर्य खाँदा लाग्छ भने जो व्यक्ति चाहिँ तल छ अनि तलतिर नै आउनुहोस् भनेर भन्नुको लागि चाहिँ निर्य ओदा हुन्छ है त। त्यसै गरी निर्य ओल्ला खाँदा माथितिर जानु पर्ने छ तपाईँलाई, मुनि भएको मान्छेले ओल्ला खाँदा भनेर भन्छ भने माथितिरै भएको मान्छेले माथि नै आउनुहोस् भनेर भन्यो भने चाहिँ ओल्ला ओदा हुन्छ है त। ना गादा बाहिर जानु र ना ओदा त्यो पनि बाहिर जानु नै हो, अब बाहिर जानु र आउनु है त। यसमा पनि के छ त हेर्नुहोस् है, भित्र भएको व्यक्तिले बाहिर जानु भनेर भन्दाखेरि नि नागादा भनेर भन्छ भने भित्र भएको मान्छे चाहिँ बाहिर आउनु पर्दाखेरि ना होला। पिक्चर बुझ्नुहोस् है ल। अब थुर खाँदा बाहिर भएको मान्छे भित्र जाँदैछ है, भित्र छिर्नु भयो अनि त्यस पछाडि थुर ओदा, भित्र भएको व्यक्तिले बाहिर भएको मान्छेलाई भित्र आउनु भनेर भन्दैछ थोरा ओदा। पिक्चर चाहिँ बुझ्नु पर्यो है त, कुन चाहिँलाई के लाग्छ भनेर। अब थोरा खाँदा फर्केर जानु, थोरा ओदा फर्केर आउनु। अब फर्केर जाँदैछ, यहाँनिर फर्स्टमा फर्केर जाँदैछ, ऊ थोरा ओदामा फर्केर आउँदैछ है, यो इक्जाममा आउँछ है त, यस्तो पिक्चरहरू आइदिन सक्छ। यहाँ साइडमा छ, ओक्साङे ओल्ला खामेन खाफेगा इसयो, ओक्साङ भनेको छत, अनि छतमा माथि गयो भने, छतको माथि गयो भने क्याफे छ भनेर भन्दैछ है। छामकान नागा छुसे हो एकछिन बाहिर गइदिनुहोस् भनेर भन्दैछ है। अनि नेल खोयाङे थोरा खायो भोलि गाउँ फर्किन्छु अथवा फर्केर जान्छु भनेर भन्दैछ। लास्टमा छ, सामुहरे थोङसेङी मिगु घेस थोरा वायो भनेको तेस्रो मन्थमा है, तेस्रो मन्थ कुन चाहिँ पर्छ, जनवरी फेब्रुअरी मार्च, मार्चमा चाहिँ भाइ अथवा बहिनी मिगुक भनेको अमेरिका हो, अमेरिकाबाट फर्किँदैछ अथवा फर्किन्छ भनेर भनेको है, बुझ्नुभयो त। पिक्चर अलिकति झुक्काउने छ है यो, सबभन्दा बढी झुक्काउने भनेको निर्य खाँदा निर्य ओदा, त्यस पछाडि ओल्ला खाँदा ओल्ला ओदा, त्यो हो ल। एकको पनि सल्भ गरिहालौँ है त, एक नम्बरको के हुन्छ त, निर्य खाँदा, निर्य खाँदा भयो है। अनि दुईको ओल्ला खाता है, तिनको ना खाता है, ना खाता होइन, अनि चारको ओल्ला खाता,
थुरा खाता। खासै गाह्रो पनि छैन, ठिक ठिकैको गाह्रो हो, अलिकति बुझ्नु पर्यो है त। ल आजलाई यति नै गरौँ है, बाँकीको भोलि यो मुनबप एकदेखिको भोलि गरौँ। सबैले मेहनत गरेकोमा धन्यवाद, खामसामिदा अनि नेल फोप्सिदा, गुड नाइट सबैजनालाई।